नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा एउटा गुड न्युज आएको थियो, बैंकको ब्याज दर घट्ने भन्ने विषयमा एउटा राम्रै नै गुड न्युज हो, किनकि ब्याज दरमा बियरिश ट्रेन्ड सुरु भएसँगै हामीले स्टक मार्केटमा बुलिश ट्रेन्ड सुरु भएको धेरै पटक देखिएको छ। तर आजको बजार हेर्ने हो भने त्यसको ठीक विपरीत चल्यो। के कारणले गर्दा ब्याज दर जस्तो गुड न्युज आउँदा पनि मार्केट घट्न पुग्यो? खास गरी मार्केटमा आज ठुलो अङ्कको गिरावट भएको छ। अनि आजको यो गिरावटलाई हामीले कसरी लिने, आगामी दिनमा हामीले सेयर खरिद बिक्रीमा कस्तो रणनीति गराउने लगायतका विषयवस्तुहरूको बारेमा आज हामीले छलफल गर्नेछौँ। सबैभन्दा पहिले आजको दिनभरिको बजारको अवस्थाको बारेमा चर्चा गर्नेछौँ। त्यस पछाडि टेक्निकल एनालाइसिसको प्रयोग गरेर बजारको आज दिनभरिको अवस्था कस्तो देखियो, आगामी दिनमा सेयर बजारको यात्रा कस्तो रहनेछ, सपोर्टको एरिया अब कुन कुन लेभलमा रहेको छ, यदि बजार बढ्यो भने हामीले चाहिँ रेजिस्टेन्सको रूपमा कुन कुन लेभललाई पाउन सकिन्छ र कस्तो अवस्थामा चाहिँ हामी अब मार्केटमा इन्ट्री गर्ने, सर्ट टर्ममा राम्रो प्रफिट लिनको लागि भन्ने विषयवस्तुको बारेमा पनि सम्पूर्ण कुराको जानकारी चाहिँ हजुरहरूलाई दिनेछु। र त्यसैगरी अन्तिममा हामीले के विषयवस्तुको बारेमा छलफल गर्नेछौँ भने बजारमा खास गरी गुड न्युज आयो, ब्याज दर घट्ने भन्ने कुरा जोडियो र त्यो गुड न्युजको हामीले सुरुवाती समयमा राम्रै नै प्रभाव परेको पनि देख्न पाइयो। तर त्यो धेरै समयसम्म टिकाउट रहन सकेन। खास गरी बैंकको ब्याज दर घट्ने भन्दैमा चाहिँ अब सबै कुराहरूले चाहिँ पोजिटिभ गराएको छैन, आज केही कुरा नेगेटिभ पनि रहेको छ। अनि खास गरी हाम्रो लागि प्रमुख जे हुनुपर्थ्यो त्यो चाहिँ हामीले भएको देख्न पाइएन है त। त्यो के कुरा हुनुपर्छ अब बजार बढ्नको लागि अथवा आज ब्याज दर घट्दै गर्दा पनि मार्केट घट्नुको पछाडि के कस्ता कारणहरू रहेका छन्, ती सम्पूर्ण कुराको बारेमा चाहिँ तपाईँहरूलाई म जानकारी गराउनेछु। अनि त्यसको लागि चाहिँ हजुरहरूले आजको यो भिडियो कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। अनि यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। र साथीहरू, आज अब बजार धेरै ठुलो अङ्कले गिरावट भयो। खास गरी निरन्तर बढिरहेको बजारमा हामीले यस्तो किसिमको करेक्सनहरू अपेक्षा राखिएकै थियो। मैले पटक पटक हजुरहरूलाई पटक पटक भनेकै थिएँ। तपाईहरूले चाहिँ पक्कै पनि धेरैजना साथीहरूले बुझ्ने कोसिस गर्नुभयो, बुझ्नु भएको पनि थियो। कतिपय साथीहरूले सही समयमा प्रफिट बुक पनि गर्नुभयो होला भने कतिपय साथीहरूले चाहिँ अब होल्लाको पछाडि लागेर अब मार्केट 81, 2700, 2500सम्म पुग्छ भन्ने कुराहरू पनि गर्नुभएको थियो। अनि कतिपय साथीहरूले चाहिँ मलाई कमेन्टमै गाली पनि गर्नुभएको थियो। गाली गर्ने साथीहरूलाई पनि मैले कुनै पनि गुनासो राख्दिनँ, किनकि म आफूलाई जे लागिरहेको थियो त्यो कुरा चाहिँ म नडाटिकन हजुरहरूलाई चाहिँ सेयर गरिरहेको थिएँ। किनकि मार्केट सधैँ पोजिटिभ हुँदैन अनि मार्केट सधैँ बढ्यो भन्दैमा हामी सबैजना पोजिटिभ हुनु पनि हुँदैन के, किनकि मार्केटमा एकदमै धेरै रिस्क हुन्छ है त। तपाईहरूले 2200 अथवा 2100, 1800मै सेयर खरिद गर्दा पनि रिस्क हुनसक्छ, किनकि त्योभन्दा अगाडि कति दिन मार्केट बढेको छ अनि कस्तो तरिकाले मार्केट बढेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। हो, तपाईँहरूले यही लेभलमा किन्नु भएको छ, राम्रो कम्पनीको सेयर किन्नु भएको छ, राम्रो वित्तीय अवस्था भएको सेयर किन्नु भएको छ भने तपाईँहरूलाई चाहिँ मार्केट 3200 अथवा 3000 पुग्दा राम्रै प्रफिट देला हैन। फेरि पनि मार्केट बढेर 2200, 2300 गर्दा तपाईँलाई राम्रै प्रफिट होला। तर हामीले के बुझ्न जरुरी छ भने हामीले यदि हिजो अस्तिका दिनहरूमा इन्ट्री नगरेको भए हामीले त्यो लेभलभन्दा केही तल अथवा केही पर्सेन्ट कममा त हामीले सेयर खरिद बिक्री गर्न पाउने थियौँ, बिक्रीभन्दा पनि खरिद गर्न पाउने थियौँ। अनि त्यसको फाइदा त हामी आफैलाई हो नि त। मार्केटमा दिन प्रतिदिन पोजिटिभ न्युजहरू आउँदै जान्छन्, मार्केट बढिरहेको छ, बिना करेक्सन मार्केट चाहिँ 300-400 अङ्क प्लस भइसकेको छ। अनि त्यस्तो अवस्थामा पनि कसैले पोजिटिभ कुराहरू गरिदिन्छ भने त त्यस्तो अवस्थामा त हामी त सेयर खरिद गर्न जाने होइन नि त। लगातार बजार बढिरहेको छ अनि पोजिटिभ न्युज नै भनिरहेको छ, पोजिटिभ कुरै गरिदिएको छ भने त्यो मान्छेलाई चाहिँ हामीले फलो गर्नु हुँदैन के, किनकि सबैजनाले पोजिटिभ भनिदिने होइन नि त। मार्केटमा जे चलिरहेको छ, जे आउन सक्छ, के अपेक्षा गरिएको छ त्यो कुरालाई पनि त हामीले त बुझ्नु पर्यो
त्यसकारणले गर्दा अब मैले धेरै हदसम्म मार्केट कस्तो किसिमले चलिरहेको छ त्यसैको आधारमा चाहिँ भिडियो गराउने गर्दछु। अब धेरैजना साथीहरूले चाहिँ मार्केट बढिरहेको छ, तैँले नेगेटिभ कुरा मात्रै गरिस्, मार्केटमा करेक्सन आउन सक्छ, पोजिटिभ बनाइदे भन्ने किसिमका कुराहरू गर्नुहुन्छ। म आफूलाई चाहिँ जे लाग्छ त्यही नै भन्ने हो कि मार्केट अब घट्दै गर्दा तपाईँहरूले चाहिँ बिक्री गर्ने होइन हैन, तपाईहरुलाई अब पोजिटिभ कुराहरू त घट्दै गर्दा चाहिएको छ नि, हो त्यो कुरा चाहिँ म दिन्छु के, किनकि रेगुलर मार्केट बढिरहेको छ। अझै पनि तपाईहरुलाई शेयर किन्नको लागि मैले प्रोत्साहन गर्ने काम गर्दिनँ, किनकि तपाईले त्यो लेभलमा शेयर किन्नु भएको छ हैन। आज अथवा हिजोकै तपाईले चाहिँ सुरुवाती बढ्दो क्रममा शेयर किन्नु भएको छ भने त त्यो बेलामा किन्ने साथीहरुको त अहिले धेरै घाटा भइसकेको छ नि त हैन। त्यसकारणले गर्दा सधैँ पोजिटिभ न्यूज अथवा सधैँ पोजिटिभ कुरा मात्रै गरेर हुँदैन, बजारमा जे चलिरहेको छ त्यसलाई चाहिँ हामीले सही तरिकाले भन्न पनि सक्नुपर्छ। अनि आफूलाई फलो गर्ने लगानीकर्ताहरूलाई सही समयमै हामीले मार्केटमा इन्ट्री र सही समयमा मार्केटबाट एक्जिट पनि गराउन सक्नुपर्छ। हामीलाई बजारमा इन्ट्री गर्ने अवसर बारम्बार आउने गर्दछ, तर हामीले एक्जिट भने सही समयमा गर्न सकिएन भने हाम्रो त्यो बसेको प्रफिट चाहिँ लसमा परिणत हुनको लागि कुनै पनि टाइम लाग्दैन है त। त्यसकारणले गर्दा अब यो एउटा सानो तपाईलाई चाहिँ जानकारी थियो। धेरैजना साथीहरूले मलाई पोजिटिभ कुरा गर्दै लगानीकर्ताहरूको मनोबल बढाइदे भन्ने किसिमका कुरा गर्नुभएको थियो। अब मैले पोजिटिभ कुरा गरिदिएर शेयर खरिद बिक्री गर्नुस् भनेर चाहिँ मैले यसरी टपमा गएको बेलामा चाहिँ भन्न सक्दैनथे। त्यसकारणले गर्दा चाहिँ मैले भनेको हो। अनि कतिपय साथीहरूले चाहिँ अस्ति राजनैतिक घटनाक्रमले मार्केटलाई चाहिँ घटाएको होइन भन्ने जस्ता कुराहरू गर्नुभएको थियो। त्यसको बारेमा पनि तपाईहरुलाई चाहिँ म स्पष्टीकरण दिनेछु, तर भिडियोको अन्तिममा है त। र अब हामी ढिला नगरिकन आजको चाहिँ सबैभन्दा पहिले कुन कुन कम्पनीको अवस्था, कारोबार के कस्तो आयो भन्ने विषयमा सामान्य अपडेट लिउँ। आज 2149.39 को बिन्दुमा नेप्से झरेको छ। 41.04 अङ्कको आज बजारमा गिरावट भयो। अनि त्यसैगरी हामीले प्रतिशतकै आधारमा हेर्ने हो भने पनि नेप्से आज 1.87% चाहिँ के भएको छ त गिरावट भएको छ। अब यो गिरावटलाई चाहिँ हामीले सामान्य तरिकाले लिने कि अथवा कसरी लिने भन्ने कुरा चाहिँ त्यो तपाईहरुको हातमा छ, किनकि बजार एकदमै तीव्र गतिले बढिरहेको थियो अथवा बजार जसरी बढिरहेको थियो घट्दा पनि अहिले त्यसरी नै घटिरहेको छ। अब यसरी घटिरहेको बजार सधैँभरि यसरी नै घट्छ भन्ने होइन। भोलि पर्सिका दिनहरूमा मार्केटमा हामीले सामान्य वृद्धि भएको देख्न पनि सक्छौँ, तर मार्केटमा वृद्धि भयो भन्दैमा फेरि पनि इन्ट्री गर्नु हाम्रो लागि के हुन सक्छ त घातक पनि हुन सक्छ। त्यसकारणले गर्दा कुन लेभलमा इन्ट्री गर्ने, कति बेला इन्ट्री गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहन जान्छ। त्यस विषयमा चर्चा गर्नेछौँ हामीले यसै भिडियोमा। अनि त्यसैगरी सुरुवाती समयमा हामीले चाहिँ प्री ओपन सेसनमै मार्केट 13 अङ्क प्लस भएको थियो, किनकि कहीँ न कहीँ एक किसिमले ब्याजदर घट्दै गर्दा लगानीकर्ताहरूमा त्यो किसिमको मनोबल आउनु स्वाभाविक हो। अनि त्यसको रियाक्ट चाहिँ हामीले मार्केटमा सुरुवाती 1 घण्टा जस्तो चाहिँ देख्न पाइएको थियो। त्यस पछाडि पनि मार्केट राम्रै अङ्कले वृद्धि भयो, तर त्यो निरन्तर कायम रहन सकेन के, किनकि लगातार बढिरहेको बजार अनि त्यसैगरी यसरी बढिरहेको बजारमा करेक्सन आएको थिएन भनेपछि अब धेरै पर्सेन्ट कतिपय कम्पनीको शेयर मूल्य त 70-78% सम्म पनि वृद्धि भएको छ। त्यो तपाईहरुले हेर्न सक्नुहुन्थ्यो। त्यति % वृद्धि भएको छ करेक्सन बिना भनेपछि त यतिको मार्केट घट्नु चाहिँ हामीले अथवा यतिको प्रफिट बुक आउनु स्वाभाविक पनि मान्न सकिन्छ के। अनि त्यसैगरी अन्तिमसम्म पनि हामीले आज मार्केट नेगेटिभ नै भएर चाहिँ क्लोज भएको देख्न पाइयो। 21 कम्पनीको आज शेयर मूल्य बढेको छ, जसमा हामीले प्रतिशतको आधारले हेरिन्छ भने एसएचसीएल को सायद अन्तिम समयमा चाहिँ सर्किट लागेको हुनुपर्छ। एसएचसीएल को चाहिँ 10% मूल्यमा वृद्धि भएको छ। अनि त्यसैगरी बीएचपीएल को पनि आज 9.98% आज मूल्यमा वृद्धि भएको छ भने त्यसैगरी एमबीजेसी को पनि राम्रै वृद्धि भएको छ 7.61%। एडीएलबी अनि त्यसैगरी हुर्जा, एनएसएलभी, त्यसैगरी एसएबीएसएल, एसएचएलभी, टीआरएच र एसएलबीएसएल को पनि हामीले आज राम्रै नै मूल्य वृद्धि भएको देख्न सकिन्छ। अनि त्यसैगरी आज सर्वाधिक घट्ने कम्पनीहरूको सूचीमा हामीले हेर्ने हो भने प्रतिशतको आधारमा सर्वाधिक घट्नेमा चाहिँ जीएलबीएसएल रहेको छ, गुराँस लघुवित्त। यसको 9.18% ले शेयर मूल्यमा गिरावट भएको छ। अनि 882 रुपैयाँ यसको शेयर मूल्य रहेको छ भने केपीसीएल, बीएचएल, एसडब्ल्यूबीबीएल अनि केएलबीएस, त्यसैगरी एचईआई, एसआईएफसी अनि अजोड इन्स्योरेन्स, एसजीएचसी र एनएमबीएमएफ को हामीले आज सर्वाधिक प्रतिशतको आधारमा चाहिँ शेयर मूल्य गिरावट भएको देख्न सकिन्छ। अब सब इन्डेक्सहरूको अवस्था हामीले आजको हेर्ने हो भने सब इन्डेक्सहरूमा हामीले सबै सब इन्डेक्स एउटा ट्रेडिङ बाहेक अन्य सबै सब इन्डेक्समा चाहिँ गिरावट देख्न सकिन्छ। ट्रेडिङमा पनि हामीले राम्रै नै गिरावट देख्न पाइने थियो पक्कै पनि आज, किनकि एसटीसी निरन्तर बढिरहेको कम्पनी थियो। अनि त्यसको चाहिँ 10% बोनस सेयर र त्यसैगरी
5% चाहिँ क्यास डिभिडेन्डको न्युज आएको थियो। मार्केट चलिरहेको बेलामा चाहिँ त्यसरी न्युज चाहिँ निकाल्नु अथवा त्यो जानकारी गराउनु चाहिँ अलिकति के मान्ने गरिन्छ त, इलिगल मान्ने गरिन्छ। अनि त्यस लगत्तै नेप्सेले सूचना पाए लगत्तै चाहिँ कारोबार रोक्का गरेको थियो अनि स्पष्टीकरण पनि सोधेको छ है त। अब यसको चाहिँ कहिलेदेखि कारोबार खुल्छ, जब यसले नेप्सेलाई स्पष्टीकरण बुझाउँछ त्यस पछाडि चाहिँ कारोबार खुल्नेछ। आज चाहिँ यसको कारोबार पूर्ण रूपमा बन्द भयो अनि यसलाई पनि हामीले चाहिँ सायद आज घटेको नै देख्न पाउने थियौँ, तर लगानीकर्ताहरू चाहिँ अलिकति भाग्यमानी भए, किनकि अब सस्पेन्ड भएको छ अहिलेको लागि भनेपछि आजको दिनलाई त जोगिए। अब आगामी दिनमा बजारको यात्रा कस्तो रहन्छ त्यो कुरामा पनि डिपेन्ड हुने भयो। र बिबिसीको भने आज चाहिँ 2%ले घटेको छ लगभग। र अब हामीले टर्नओभरको आधारमा शिवम सिमेन्टलाई देख्न सकिन्छ, जसको 22 करोडभन्दा बढीको सेयर कारोबार भएको छ आज। ऋणी हाइड्रो पावरको पनि हामीले 17 करोडभन्दा बढीको सेयर कारोबार भएको देख्न सकिन्छ। एनजिपिएल अनि त्यसै गरी अप्पी र अप्पर तामाकोसीको पनि हामीले आज धेरै नै रकमको कारोबार भएको देख्न पायौँ। भनेपछि एनआइसिएसआई, एसडिएल, एचडिएफसी र एचआइडिसिएल अनि एनएलआइसी लगायतको पनि हामीले आज धेरै नै रकमको सेयर कारोबार भएको देख्न पाइएको छ। र अब यो त थियो नेप्सेको आज दिनभरिको बजारको सामान्य अवस्थाको बारेमा जानकारी। अब हामी ढिला नगरिकन टेक्निकल्ली बजारको अवस्थाको बारेमा चर्चा गरौँ। अनि त्यसै गरी आज बजार घट्नुका कारणहरू के रहेका थिए, ब्याज दरमा कस्तो किसिमको ट्विस्ट देखियो हैन, ब्याज दर घट्दै गर्दा पनि लगानीकर्ताहरू किन यसरी बिक्री गर्नतर्फ आतुर देखिए भन्ने विषयमा चाहिँ त्यस पछाडि छलफल गरौँला। अब सुरुमा हामीले चाहिँ सप्लाई डिमान्ड जोन अनुसार मार्केटलाई हेर्ने हो भने अहिले लगभग सप्लाई जोनमै देखिएको छ मार्केट। अब सप्लाई जोन भनेको चाहिँ हाम्रो अहिले लगभग 2060 देखि 2154-55 सम्मको बिन्दु चाहिँ सप्लाई जोनमा हो अनि मार्केट चाहिँ लगभग सप्लाई जोनमा नै अहिले देखिएको छ है त। अब त्यसै गरी 2 कारोबार दिन चाहिँ बजार घट्न पुगेको छ। क्यान्डल पनि हामीले चाहिँ अब जसरी बढेको थियो त्यसरी नै गिरावट भएको देख्न सकिन्छ। अनि त्यसै गरी अटो पिभट पोइन्टबाट हामीले हेर्ने हो भने हाम्रो लागि रेजिस्टेन्स जुन डेली रेजिस्टेन्स थियो त्यो भनेको चाहिँ कतिमा रहेको छ त, लगभग 2277-78 तिरको रेन्जमा चलिरहेको छ। अनि हामीले अब रेजिस्टेन्सको एरिया भन्दा पनि तत्कालको लागि सपोर्टको एरियालाई हेर्ने हो भने सपोर्ट भनेको चाहिँ हाम्रो अब पहिलो सपोर्टको रूपमा चाहिँ अलिकति तल्लो बिन्दुतिर नै हामीले देख्न सकिन्छ। लगभग 2080 देखि 90 सम्मको बिन्दुलाई चाहिँ हामीले पहिलो सपोर्टको रूपमा चाहिँ अब मान्न सकिनेछ है त। अनि त्यसै गरी दोस्रो सपोर्टको रूपमा चाहिँ हामीले लगभग यो कति भने 2060 तिरको बिन्दुलाई लिन सकिन्छ। अनि त्यस पछाडि अब त्योभन्दा तल गएको खण्डमा चाहिँ अलिकति तल नै देखिएको छ सपोर्ट भनेपछि तत्कालको लागि हामीले तलको सपोर्ट हेर्न आवश्यक छैन। हाम्रो लागि अब भनेको चाहिँ लगभग 2060 देखि 80 सम्मको एउटा बजार त्यो अवधिमा चाहिँ कसरी बजारले रियाक्ट गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहनेवाला छ। अब आगामी दिनमा पनि आज बजार घटेको छ, हिजो बजार घटेको छ भन्दैमा लगातार दिनदिनै घट्दै 2060 को लेभलमा आउनुपर्छ भन्ने पनि होइन, किनकि मार्केट लगातार 2 दिन धेरै अङ्कले गिरावट भइसकेको छ भनेपछि भोलि पर्सिका दिनहरूमा अर्थात् आगामी कारोबार दिनहरूमा चाहिँ हामीले 1-2 दिन बिचमा चाहिँ मार्केट के भएको पनि देख्न सक्छौँ त, अब भएको पनि देख्न सक्ने सम्भावना रहन्छ। किनकि बजार बढ्दा पनि हामीले बीचबीचमा चाहिँ करेक्सन एउटा अपेक्षा राख्ने गरिन्छ, तर विगत केही दिनदेखि त्यो भएको थिएन, इन्ट्राडेमा मात्रै सीमित भएको थियो। त्यस पछाडि लगातार 2 कारोबार दिन घट्न पुगेको छ, तर घट्दो क्रममा चाहिँ त्यस्तो नहोला किनकि अहिलेको समयमा लगानीकर्ताहरूको मनोबल एकदमै उच्च किसिमको छ। त्यसकारणले गर्दा पनि 2-3 कारोबार दिन घटिसकेपछि एक किसिमको हामीले सामान्य वृद्धि चाहिँ मार्केटमा देख्न पनि पाउनेवाला छौँ। तर त्यही वृद्धिमा अब मार्केट बढ्छ अप हुन्छ भनेर चाहिँ हामीले सेयर खरिद गर्दै गर्दा हामी चाहिँ फेरि पनि बुल ट्यापमा पर्न सक्ने एउटा सम्भावना पनि रहन्छ। त्यसकारणले गर्दा त्यसको लागि हामीले एउटा राम्रो कन्फर्मेसन चाहिँ हेर्नु आवश्यक पनि रहने गर्दछ है त। अब अहिलेको लागि हेर्ने हो भने 2150 भन्दा पनि तल झरेको छ मार्केट। अब त्यसै गरी हामीले चाहिँ अब यो पिभट भन्दा अर्को अब ट्रेन्ड लाइन अनुसार चाहिँ तपाईहरुले हेर्नुहुन्छ भने ट्रेन्ड लाइन अनुसारको सपोर्ट 2083 मा एउटा पहिलो सपोर्ट रहनेछ, जुन एरियामा हाम्रो पहिला रेजिस्टेन्सको काम गरिरहेको थियो। अब हाम्रो लागि सपोर्टको काम पनि यही एरियाले गर्नेवाला छ। अनि तपाईले अलिकति तल आउनु भयो भने चाहिँ अब 2000 भन्दा तल त धेरै नै राम्रो सपोर्ट चाहिँ हामीले कुन एरियामा पाउन सक्छौं भने लगभग हाम्रो लागि चाहिँ 1960 तिरको बिन्दुमा चाहिँ एउटा राम्रै सपोर्ट देख्न सकिन्छ। अब सायद त्यो भन्दा माथिबाट नै मार्केट फर्किएला
हैन। हामीले पिभटबाट हेर्दा चाहिँ अलिकति माथि नै सपोर्ट देखिएको थियो, तर ट्रेन्ड लाइन अनुसार चाहिँ हेर्ने हो भने अलिकति के दिएको छ त सपोर्ट रेजिस्टेन्स चाहिँ अलिकति तलमाथि नै देखिएको छ र अब स्ट्रङ सपोर्ट त अलिकति तल नै हो। अनि त्यसैगरी अब हामीले अन्य इन्डिकेटरहरूको प्रयोग गरेर हेर्ने हो भने बजारको अवस्था हेर्दा खास गरी हामीले सबैभन्दा पहिला चाहिँ 9 दिनको मुभिङ एभरेज अनुसार हेरौँ आजको मार्केटलाई कस्तो देखियो, अनि 9 दिनको मुभिङ एभरेज भन्दा चाहिँ कुन लेभलमा छ भन्ने विषयमा हेरौँ। 9 दिनको मुभिङ एभरेज अहिले 2100 लगभग 28 को हाराहारीमा छ अनि मार्केट हाम्रो 49 को हाराहारीमा छ। अब आगामी दिनमा यो 9 दिनको मुभिङ एभरेजको लाइनलाई टच गरेर मार्केट माथितिर फर्किन्छ भने त्यो अवस्थामा के हुनेछ त बजार पोजिटिभ नै मान्नुपर्छ है त। तर 9 दिनको मुभिङ एभरेजलाई भत्काएर तलतिरको यात्रा तय गरेमा चाहिँ मार्केट त्यस पछाडि थप तल गिरावट हुन सक्ने सम्भावना चाहिँ हामीले यहाँबाट देख्न सकिन्छ। र त्यसैगरी अनि हामीले अन्य इन्डिकेटरहरूमा हेर्ने हो भने एमएससीडीको अवस्थाको बारेमा जान्नुपर्दा एमएससीडी अहिले लगभग हाम्रो चाहिँ गिरावट हुने तर्खरमा देखिएको छ अथवा सेल सिग्नल चाहिँ छिट्टै नै जेनेरेट हुने अवस्थामा देखिएको छ। अब 2 दिन लगातार एमएससीडीका हिस्टोग्रामहरू चाहिँ अलिकति गाढाबाट चाहिँ फिक्कामा परिणत भएका छन् अनि हिस्टोग्राम पनि बिस्तारै घट्दै गएका छन्। भनेपछि आगामी दिनमा अब मार्केटले त्यो एउटा हामीले अघि जुन सपोर्टको एरिया हेरियो लगभग 2060 देखि 80 तिरको बिन्दु, त्यो एरियालाई चाहिँ भत्काएर तलतिर लागेको खण्डमा एमएससीडीमा पनि हामीले सेल सिग्नल चाहिँ आएको देख्न पाउनेवाला छौँ। अब त्यो बिचमा 1-2 दिन मार्केट अप हुन्छ भन्दैमा एमएससीडीमा चाहिँ हामीले तत्कालै पोजिटिभ आएको अथवा फेरि पनि पोजिटिभ नै देखिएको देख्न चाहिँ पाउने छैनौँ। अनि त्यसैगरी आरएसआईको लेभल हामीले हेर्ने हो भने आरएसआई अलिकति माथि रहेको थियो, जुन विषयलाई मैले बारम्बार भनिरहेको थिएँ हैन। अहिलेको अवस्थामा आरएसआईले चाहिँ हामीलाई सेयर खरिद गर्न भन्दैन भनेर, तर आरएसआई अहिले लगभग हाम्रो चाहिँ 70 भन्दा तल झरेको छ। अनि अब बिस्तारै आरएसआई चाहिँ अब राम्रै नै पोजिसनमा आउने प्रयास गरिरहेको छ। हाम्रो लागि लगभग 50-55 सम्म चाहिँ आरएसआई झर्छ भने त्यो अवस्था चाहिँ हाम्रो लागि के हुनेछ त अब ट्रेडको हिसाबले चाहिँ राम्रै नै हुनेछ। र अनि त्यसैगरी हामीले अब अन्य इन्डिकेटरहरूमा हेर्ने हो भने बोलिङ्गर ब्यान्ड अनुसार हेरौँ। बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ हामीले बजारको आजको अवस्थालाई हेर्ने हो भने लगभग अब अप्पर ब्यान्डलाई चाहिँ छोडेको छ। हिजो अर्थात् योभन्दा अघिल्लो कारोबार दिन जुन हाम्रो मङ्गलबार रहेको थियो त्यो कारोबार दिनमा चाहिँ अप्पर ब्यान्डलाई के भएको थियो त टच गरेको थियो र आज चाहिँ के भएको थियो त आज टच गरेन, आज तलतिरकै यात्रा चाहिँ कायम गरिरहेको छ। भनेपछि अब बोलिङ्गर ब्यान्ड अनुसार हामीले हेर्ने हो भने आगामी दिनमा मार्केट अझै तल चाहिँ झर्न सक्ने सम्भावना देखिएको छ है त। बोलिङ्गर ब्यान्डमा के हुन्छ भने अप्पर ब्यान्डलाई छोडेर मार्केट तलतिरको गिरावट कायम गर्छ अथवा तलतिरको यात्रा देखाउँछ भने त्यस पछाडि बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ मिडल ब्यान्डमा चाहिँ एउटा सपोर्ट बनाएर बस्ने सम्भावना रहन्छ। अनि त्यस अनुसार चाहिँ हामीले हेर्ने हो भने लगभग 2008-10 तिरको बिन्दुमा चाहिँ हामीले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई देख्न सक्छौँ। भनेपछि त्यो एरियामा चाहिँ एउटा सपोर्ट बनाएर बस्न सक्ने सम्भावना चाहिँ बोलिङ्गर ब्यान्डले देखाएको छ। र त्यसैगरी अब लोअर ब्यान्डकै अवस्था हेर्ने हो भने त लोअर ब्यान्ड अलिकति तल नै देखिएको छ, जुन 1760-62 तिरको रेन्जमा छ। सायदै अब त्यो एरियामा नेप्से झर्ला हैन, किनकि एउटा गुड न्युजहरू मार्केटमा आइरहेका छन्, लगानीकर्ताहरूमा एउटा कन्फिडेन्स देखिएको छ भनेपछि त बजार त्यो एरियामा नआउन पनि सक्छ। तर नआउला भन्न पनि सकिँदैन किनकि बजारको कुरा हो हैन, त्यो कसैले पनि भन्न सक्दैन। हामीले पनि मार्केट कसरी चलिरहेको छ त्यसैको आधारमा चाहिँ आफ्नो निर्णयहरू लिने हो अथवा अनुमान गर्ने हो हैन। त्यसकारणले गर्दा त्यो एरियामा आउनको लागि त अब तत्कालै आजको भोलि नै आउने भन्ने कुरा पनि भएन। त्यसको लागि त धेरै समय मार्केट साइडवेजमा अथवा गिरावटमा जानु पर्यो र त्यो चाहिँ लगभग अब सम्भावना अलिकति न्यून नै देखिएको छ। भनेपछि लगभग अहिलेको लागि चाहिँ हामीले 1806-7 तिरको बिन्दु चाहिँ अहिलेसम्मको के हो त लो नै मानिएको छ। त्यो एरियासम्म आउनको लागि पनि अझै धेरै कारोबार दिन चाहिँ हामीले देख्नुपर्ने हुन्छ है त। अब यी कुराहरूमा हेर्ने हो भने लगभग हामीले टेक्निकल्ली हेर्दा मार्केट अलिकति नेगेटिभ हुन खोजिरहेको अथवा आगामी केही दिनसम्म पनि बजारमा करेक्सन आउन सक्ने एउटा सम्भावना देखिएको छ। अब बीचबीचमा मार्केट घट्दो क्रममा पनि तपाईहरूले बढेको देख्न सक्नुहुन्छ। जस्तो कि हामीले 3200बाट घट्दै गर्दा पनि मार्केटले धेरै डुबाएको छ अनि 3200बाट लगभग मार्केट चाहिँ 2900 क्रस गर्यो
हैन। 2900 क्रस गरिसकेपछिको गिरावटमा पनि बजारले चाहिँ धेरै लगानीकर्ताहरूलाई डुबाएको छ। जस्तो कि तपाईँहरूले 3-4 कारोबार दिन गिरावट भयो भने त्यस पछाडि 1-2 दिन मार्केट बढेको नै छ के तपाईँहरूले विगतको चार्टहरू हेर्नुहुन्छ भने बढेको नै पाउनुहुन्छ। भनेपछि आगामी दिनमा पनि अब अझै 1-2 कारोबार दिन घट्छ भने त्यस पछाडि लगत्तै मार्केटमा ठुलो किसिमको हामीले वृद्धि देख्न पनि सकिन्छ। त्यो अपेक्षा सबैजनाको हुन्छ, किनकि मार्केट दिन प्रतिदिन यसरी क्र्यास हुँदै जाँदैन, दिन प्रतिदिन यसरी घट्दैन है त। मार्केट गिरावट नै हुने भए पनि अथवा मार्केट धेरै नै तल हुने भए पनि एउटा हामीले बीचबीचमा चाहिँ सानो सानो वृद्धि अथवा ठुलै वृद्धि पनि अपेक्षा गर्न सकिन्छ अथवा त्यो किसिमको वृद्धि चाहिँ देख्न सकिन्छ। त्यस कारणले गर्दा पनि अब हामी चाहिँ 1-2 दिन बजार बढ्यो भन्दैमा चाहिँ अब बजार फेरि पनि फर्कियो भन्ने किसिमको चाहिँ सोचाइ देखाउनु भएन ट्रेडको लागि। अब ट्रेडको लागि जो साथीहरूले प्रफिट बुक गरेर बस्नु भएको छ उहाँहरूले एउटा सही समयको चाहिँ तपाईँहरूले के गर्नु पर्यो त, सही समय चाहिँ कुर्नु पर्यो है त। जब इन्डिकेटरहरूले चाहिँ बाई सिग्नल फेरि पनि जेनेरेट गर्नेवाला छन् अथवा जब इन्डिकेटरहरूमा चाहिँ हामीले पोजिटिभ सिग्नल पाउनेछौँ त्यस पछाडि मात्रै हामी के गर्न सकिन्छ त, मार्केटमा फेरि पनि इन्ट्री गर्न सकिन्छ है त। अब त्यति बेलासम्मको लागि मैले त अहिलेको यो बजारलाई चाहिँ के देखेको छु त, अब तत्कालको लागि त भर्खरै हेरेकै अवस्थाको रूपमा मैले देखिरहेको छु है त। अब मैले भन्ने त्यही नै हो। अब मैले अरू चाहिँ खासै अब अहिले नै ट्रेडको लागि इन्ट्री गरिहाल्नुपर्छ भन्ने किसिमको माहौल चाहिँ मैले देखिसकेको छैन। किन देखेको छैन भने पनि बजारमा एक किसिमले हामीले हेर्ने हो भने मार्केट जुन तरिकाले बढेको छ त्यसमा अलिकति हामीले प्रफिट बुक देख्नु अथवा आउनुलाई स्वाभाविक मान्न सकिन्छ। लगभग 20% भन्दा बढीले बढेको बजार अब आगामी दिनमा अहिले त भर्खर 5% सम्म गिरावट भएको छ है त। अझै 5% गिरावट हुन्छ भने पनि हामी आत्तिनुपर्ने अवस्था चाहिँ रहने छैन मेरो विचारमा है त। अब यो सबैजनाले फलो गर्नुपर्छ, तपाईँहरूले नबेचेका साथीहरूले बेच्नुपर्छ भन्ने होइन। तपाईँहरूले होल्ड गर्नुहोस्। जो साथीहरूले किन्नुभयो हिजो अथवा आज पनि टपमै किन्नुभयो भने तपाईँहरूले पनि होल्ड गर्नुहोस् हैन। किन घाटामा बेच्नुहुन्छ, किनकि मार्केट लगभग बटमतिर नै हो। तर अब तपाईँ नयाँ इन्ट्री गर्ने साथीहरूले भने के गर्नु होला त, एउटा राम्रो कन्फर्मेसन चाहिँ कुर्नु होला है त। अब मैले त लगातार जस्तो भनिरहेको थिएँ अहिले बाई गर्ने बेला होइन, रिक्स छ भनेर हैन। अब त्यो अवधिमा चाहिँ कतिपय साथीहरूले नेगेटिभ पनि बुझिदिनु भयो। अब त्यसले खासै फरक मलाई त परेन, तर तपाईँहरूलाई चाहिँ परेको पनि हुनसक्छ। र अब चाहिँ हामी खास गरी आज ब्याज दर घट्दै गर्दा पनि किन मार्केट चाहिँ बढेन भन्ने कुरातर्फ लागौँ। त्योभन्दा अगाडि चाहिँ खास मैले तपाईँहरूलाई चाहिँ एउटा राजनीतिक घटनाक्रम जुन हाम्रो अस्तिको कारोबार दिनमा देखिएको थियो त्यसको बारेमा चाहिँ एउटा सामान्य जानकारी दिन चाहे। सुरुवाती समयमा प्रचण्डले विश्वासको मत चाहिँ पाउने लगभग निश्चित भइसकेको कुरा हो। त्यो बिचमा नेपाली काङ्ग्रेसले चाहिँ के गर्यो त, नेपाली काङ्ग्रेसले पनि समर्थन गर्यो है त। अनि त्यो नेपाली काङ्ग्रेसले पनि समर्थन गरिसकेपछि कतिपय मिडियाहरूमा चाहिँ तपाईँहरूले यदि चाहिन्छ तपाईँहरूले आवश्यक हो देख्नै पर्ने हो भने मैले कमेन्टमा भन्नु होला, म कमेन्टमा न्युजको लिङ्क राखिदिनेछु। सायद बिजमान्डुले राखेको हुनुपर्छ। उसले के राख्यो भने मार्केट लाइभ चलिरहेको बेलामा नै अर्थमन्त्री फेरि नै हल्ला ह्यानदेन भन्ने किसिमका पोस्टहरू चाहिँ उसले गरिरहेको थियो। त्यस कारणले गर्दा पनि के भयो त, मार्केट अलिकति प्रभावित चाहिँ बन्न पुगेको हो के। किनकि अर्थमन्त्री जुन बजारलाई चाहिँ अलिकति सकारात्मक माहौल सिर्जना गर्ने किसिमका अथवा बजारले अलिकति मन पराएको अर्थमन्त्री आएको कारणले गर्दा नै यस्तो किसिमको हामीले स्विङ देख्न पाइएको छ। अनि फेरि पनि त्यही अर्थमन्त्री जाने भनेपछि लगानीकर्ताहरू त अलिकति हतोत्साहित हुने भए हैन। त्यस कारणले गर्दा पनि केही प्रभाव परेको हो। अनि बाँकी कुरा त अब प्रफिट बुक त हुनु नै थियो, त्यो दिनमा प्रफिट बुक पनि भएको है त। राजनीतिक कुरा चाहिँ त्यो जोडिएको थियो त्यो दिनमा। अनि त्यसैगरी आजको बजारमा चाहिँ अब यो ब्याज दरको कुराले किन बढाउन सकेन भन्ने विषयवस्तुको बारेमा तपाईँहरूलाई भन्नुपर्दा मुद्दतीमा ब्याज दर घट्यो है त। जो साथीहरू अथवा म आफै पनि मैले ब्याङ्कको एफडीमा लगेर राख्छु, पैसा राख्छु भने मेरो लागि के भयो त, मेरो लागि त्यो मैले अहिले पुसको महिनामा जति पाउँछु माघको महिनामा मैले त्यति पाउने भइन। तर अब कर्जा भनेको चाहिँ के हो त, एकदमै महत्त्वपूर्ण हो क्या। किनकि ब्याङ्कमा एफडीमा त लगभग अहिलेको यो सिनारियोमा तपाईँ सेयर बजारको बारेमा बुझ्नु भएको छ, सेयर मार्केटले दिने रिटर्नको बारेमा तपाईँले बुझ्नु भएको छ भने यो अहिलेको बेलामा सायदै कसैले ब्याङ्कको एफडीमा लगेर चाहिँ पैसा राख्ने गर्छ है त। तपाईँले अझै पनि राम्रो कम्पनी छनौट गर्नुहुन्छ भने एफडीबाट भन्दा 2 गुणा 3 गुणा 4 गुणासम्म पनि कमाउन सक्नुहुन्छ। अघिल्लो पटकको बुलमा कतिपय कम्पनीहरूले 700% सम्म पनि रिटर्न दिएको इतिहास छ भनेपछि हामीले त एफडीबाट त सीमित मात्र बुझ्ने हो नि त हैन। अब त्यो कारणले गर्दा चाहिँ अहिलेको समयमा एफडीमा सेयर बजारमा लागेको मान्छे बुझेको मान्छेले लगेर पैसा राख्दैन है त। एउटा कुरा त्यो भयो। अनि अब
अलिकति नबुझेको मान्छेले मार्केटको बारेमा चाहिँ थाहा नभएको मान्छेले चाहिँ त्यहाँ एफडीमा लगेर राख्ने गर्दछ। अनि अब हाम्रो लागि मार्केट बढ्नको लागि आवश्यक के हो भने मुद्दतीको ब्याज दर घट्नुभन्दा पनि कर्जाको ब्याज दर घट्नु चाहिँ हाम्रो लागि महत्त्वपूर्ण हो के। किनकि सेयर लोन अथवा सेयरको लागि चाहिँ लोन लिएर बजारबाट सेयर खरिद गर्ने लगानीकर्ताहरू धेरै हुने गर्छन् है त। ठुलो ठुलो परिणाममा उनीहरूले चाहिँ के गर्छन् त, लोन लिने गर्छन् अनि त्यस पछाडि चाहिँ मार्केटमा इन्ट्री गर्ने गर्छन्। भनेपछि अझै 3-4 महिना जस्तो कर्जाको लोन नघट्ने भएपछि त हामीले सहजै बुझ्न सकिन्छ कि लगभग यो अवधिमा यत्रो ठुलो ब्याज दरमा लोन लिई सेयर किन्ने लगानीकर्ताहरूको त त्यस्तो धेरै चासोको विषय हुने भएन अथवा उनीहरूलाई त्यस्तो धेरै चासो हुने भएन। भनेपछि चाहिँ खासै त्यस्तो राम्रोसँग प्रभाव चाहिँ नपरेको हो के। किनकि ब्याज दर त घट्यो तर मुद्दतीको घट्यो, कर्जाको ब्याज दर घट्नु पर्यो हाम्रो लागि त। किनकि लगानीकर्ताहरूले त ब्याङ्कबाट लोन लिएर सेयर किन्ने गर्छन्। भनेपछि जबसम्म कर्जाको ब्याज दर घट्दैन त्यति बेलासम्म चाहिँ हामीले त्यस्तो धेरै ठुलो अपेक्षा चाहिँ नराख्दा पनि हुन्छ। र अब कर्जाको ब्याज दर नै घट्यो भने चाहिँ त्यस पछाडि पक्कै पनि मार्केटमा पैसा बढ्दै जानेछ, लगानीकर्ताहरूले ब्याङ्कबाट चाहिँ लोन लिएर पनि सेयर खरिद गर्दै जानेछन् अनि त्यस पछाडि चाहिँ बजारले एउटा गति चाहिँ लिनेछ है त। अब त्यो बिचमा लोन नै नलिएसम्म अथवा कर्जाको ब्याज दर नै नघटेसम्म मार्केट बढ्दै नबढ्ने भन्ने त होइन। मार्केटको आफ्नै गति हुन्छ, बढ्छ। तर यदि त्यसो भएको खण्डमा चाहिँ अझ तेजी लिनेछ मार्केटले भन्ने कुरा है त। अब भोलिका दिनहरूमा के हुन सक्छ त, अब मार्केट बढ्न सक्छ तर यदि त्यस्तो भइदियो अथवा कर्जाको ब्याज दर पनि घट्यो भने चाहिँ त्यस पछाडि अझ तेजी आउनेछ बजारमा भन्ने चाहिँ एउटा हाम्रो अपेक्षा रहेको छ। अब खास गरी आजको बजारलाई चाहिँ त्यो हुनाले पनि अलिकति लगानीकर्ताहरूमा त्यस्तो धेरै कन्फिडेन्ट अथवा त्यस्तो धेरै मनोबल देखिएन कि भन्ने चाहिँ मेरो आफ्नो अपेक्षा रहेको छ। र अब त्यही नै हो, अन्य खासै केही कुरा त रहेको थिएन आज। अब एउटा प्रफिट बुक हुनु थियो, मार्केटमा एउटा करेक्सन हामीले अपेक्षा राखिएको थियो, त्यो करेक्सन फाइनल्ली आएको छ हैन। 2 कारोबार दिन राम्रै अङ्कले गिरावट भएको छ। अब आगामी दिनमा पनि हामीले अझै 1-2 दिन अथवा 2-4 दिन केही करेक्सन देख्न पाइनेछ कि भन्ने एउटा अपेक्षा हो। त्यस पछाडि अनि टेक्निकल्ली हामीले इन्डिकेटरहरूको प्रयोग गरेर बजारमा त्यस्तो इन्ट्री गर्ने, ट्रेडको लागि इन्ट्री गर्ने माहौल आएको खण्डमा चाहिँ हामीले मार्केटमा इन्ट्री गर्नेछौँ। अब त्यो अवधिसम्म त्यस्तो कुनै पनि पोजिटिभ कुराहरू देखिएन, जति बेलासम्म मार्केट चाहिँ बढ्ने आधारहरू देखिएन भने हामीले पक्कै पनि मार्केटमा चाहिँ इन्ट्री गर्ने छैनौँ। अब हामीले आगामी अब भोलि त शुक्रबार नै भइहाल्यो, अब शनिबार भइहाल्यो, आइतबार सार्वजनिक बिदा छ माघ 1 गते। भनेपछि अब माघ 2 को नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियोमा चाहिँ हाम्रो भेट हुनेछ। त्यो दिनभरिको बजारको अवस्थाको बारेमा चाहिँ तपाईँहरूमाझ एउटा जानकारी लिएर उपस्थित हुनेछु। अनि त्यति बेलासम्मको लागि चाहिँ हाम्रो भेटघाट चाहिँ अब बीचमा अन्य विषयवस्तुहरूको बारेमा मैले भिडियो लिएर आउनेछु। नत्र अब मार्केट अपडेटको बारेमा चाहिँ हामीले त्यही दिन छलफल गर्नेछौँ अझ विस्तृतमा। आजको लागि चाहिँ यति नै गरौँ।